नमस्ते साथीहरु, तपाईलाई यो च्यानलमा धेरै स्वागत छ। तपाई हेर्दै हुनुहुन्छ ल नेपाल च्यानल र म हुँ तपाईसँग साहिल। र यो भिडियोमा म तपाईलाई एउटा ल्यापटप वा डेस्कटपमा हामी कुनै पनि ड्राइभरलाई कसरी इन्स्टल गर्न सक्छौं त्यसको बारेमा म तपाईलाई नयाँलाई एकदम महत्त्वपूर्ण जानकारी दिने कोसिसमा छु। साथीहरु, ल्यापटप र डेस्कटपमा हामी ड्राइभर किन हाल्नुपर्छ भने जस्तै हामीले विन्डोज राखिसकेपछि नयाँ विन्डोज हामीले कम्प्युटर ल्यापटपमा राखिसकेपछि अथवा कम्प्युटरलाई फर्म गरिसकेपछि हाम्रो कम्प्युटरमा सबै फंक्सनहरु राम्रोसँग इनेबल भइसकेको हुँदैन। त्यस्तै भएर हामीले त्यो सबै फंक्सनहरु इनेबल गर्नको लागि जस्तै ग्राफिकको एडभान्स फंक्सनहरु इनेबल गर्नको लागि, साउन्डको एडभान्स सेटिङहरु इनेबल गर्नको लागि र चिपसेटहरुको फुल फंक्सन इनेबल गर्नको लागि हामीले ड्राइभर आफ्नो कम्प्युटरमा इन्स्टल गर्नुपर्ने हुन्छ। र सबैको ड्राइभर डिफरेन्ट हुन्छ। जस्तै लाइनको डिफरेन्ट ड्राइभर हुन्छ, अडियोको डिफरेन्ट ड्राइभर हुन्छ, ग्राफिकको ड्राइभर हुन्छ, चिपसेटहरुको ड्राइभर हुन्छ। तर यो भिडियोमा म तपाईलाई एउटा यस्तो तरिका बताउँछु जसको युज गरेर तपाई जस्ट वन क्लिकमा अल टाइप अफ ड्राइभर तपाईले आफ्नो कम्प्युटरमा इन्स्टल गर्न सक्नुहुन्छ। कम्प्युटरको मिनिङ भयो डेस्कटप ल्यापटप दुईटैमा। अब साथीहरु, यो प्रोसेसलाई कसरी सुरु गर्ने त यसको लागि मसँग एउटा सफ्टवेयर छ। म त्यो तपाईलाई सफ्टवेयर युज गर्न सिकाउँछु र त्यो सफ्टवेयर कहाँबाट लिने त्यो पनि म तपाईलाई पछि भन्छु यो भिडियोको लास्टमा। त्यही भएर भिडियोलाई लास्टसम्म हेरिराख्नु होला। साथीहरु, यो सफ्टवेयरको नाम रहेको छ ड्राइभर प्याक सोलुसन, जुन तपाई यहाँ देख्न सक्नुहुन्छ। जस्तै यहाँ ड्राइभर प्याक सोलुसन भनेर लेखिएको छ। अब यसलाई ओपन गरौँ। ओपन गरिसकेपछि फेरि अर्को फोल्डर आएको छ, त्यसलाई पनि ओपन गरौँ। यो ओपन गरिसकेपछि लास्टमा तपाई यहाँ एउटा आइकन देख्न सक्नुहुन्छ जसमा लेखिएको छ ड्राइभर प्याक सोलुसन, जुन एप्लिकेसन फाइल हो। अब यो एप्लिकेसन फाइललाई हामीले डबल क्लिक गरेर ओपन गर्नुपर्ने हुन्छ। डबल क्लिक गरे मैले र यसलाई ओपन गरौँ। यो ओपन भइसकेको छ र तपाई यहाँ देख्न सक्नुहुन्छ यसको इन्टरफेस हाम्रो डेस्कटपमाथि देखिएको छ र यहाँ एउटा मेसेज आएको छ, ड्राइभर प्याक्स आर अपडेटेड। अब यसको लेटेस्ट भर्सन यो वेबसाइटबाट डाउनलोड गर्ने कि नगर्ने भनेर देखाइरहेछ। अब हामीले यो डाउनलोड गर्नु जरुरी छैन, त्यही भएर यसलाई क्यान्सल गरिदिनुस्। क्यान्सल गरिसकेपछि यसले हाम्रो कम्प्युटरमा मिसिङ जुन ड्राइभरहरु छ त्यसलाई यसले सर्च गर्नेछ र सर्च गरिसकेपछि हामीलाई यहाँ देखाउनेछ। जस्तै तपाई यहाँ देख्न सक्नुहुन्छ ड्राइभर्स क्यान बी अपग्रेडेड टु न्यूअर भर्सन। अब यसको लागि के गर्नुपर्ने भने हामीले अपडेट अलमा क्लिक गर्ने। अपडेट अल गरिसकेपछि अब तपाईले यहाँ अपडेट ड्राइभर एन्ड इन्स्टल प्रोग्राम भनेर एउटा अप्सन आउँछ भने अर्को अप्सनले के गर्छ, अपडेट ड्राइभर वानली। यसको मतलब के भयो भने तपाईलाई यो ड्राइभर सँगसँगै यसमा भएको केही प्रोग्रामहरु पनि छ। यदि तपाईले यो प्रोग्रामहरु पनि चाहिएको छ भने तपाईले यो माथिको अप्सन सेलेक्ट गर्न सक्नुहुन्छ। तर हैन, तपाईले ड्राइभर मात्रै चाहिएको छ भने के गर्ने, अपडेट ड्राइभरमा क्लिक गर्ने र स्टार्ट इन्स्टलेसन गर्दिने। र यहाँ तल तपाई क्रिएट अ रेजिस्टर पोइन्ट पनि देख्नुभयो हो, यसलाई चाहिँ टिक मार्क पनि राख्न दिनुस्। किनभने पछि तपाईले यो ड्राइभरलाई फेरि हटाउनु पर्यो भने तपाईले त्यो पोइन्टमा आफ्नो कम्प्युटरलाई रेजिस्टर गर्नुभयो भने यो सबै ड्राइभरहरु आफै हटेर जानेछ। अब यसपछि हामीले के गर्नु पर्यो भने स्टार्ट इन्स्टलेसनमा क्लिक गर्नु पर्यो। यसमा क्लिक गरिसकेपछि तपाईले यहाँ देख्नुभयो फर्स्ट चिपसेटको ड्राइभर इन्स्टल भइरहेको छ र यो ड्राइभर इन्स्टल गरिसकेको छ एकदम फास्ट। यसमा हाम्रो कम्प्युटरमा दुईटा ड्राइभर मिसिङ थियो र यसले दुईटा ड्राइभर इन्स्टल गरिसकेको छ। तपाई कम्प्युटरमा यदि यो भन्दा बढी ड्राइभर मिसिङ हो भने त्यो पनि यसले अटोमेटिक नै इन्स्टल गर्नेछ। अब इन्स्टल गरिसकेपछि कम्प्युटरलाई रिस्टार्ट गर्नु जरुरी हुन्छ। त्यही भएर तपाईलाई अब रिस्टार्ट गर्ने कि नगर्ने भने सोधिरहेछ। अब तपाईलाई गर्न मन लाग्छ भने गर्दिनुस्, गर्न मन लाग्दैन भने क्यान्सल गरेर पछि आफूले चाहेको बेला कम्प्युटरलाई रिस्टार्ट गर्न सक्नुहुन्छ। साथै यो थियो कुनै पनि कम्प्युटरमा हामीले मिसिङ ड्राइभरहरु कसरी इन्स्टल गर्ने र यो ड्राइभर इन्स्टल गर्नु एकदमै इम्पोर्टेन्ट छ। किनभने यो इन्स्टल गरिसकेपछि हाम्रो कम्प्युटरको परफर्मेन्स पनि फास्टर हुन्छ र हामीले अब कुनै मिसिङ फिचरहरु छ जुन हामीले युज गर्न सकिरहेको छैनौं भने त्यो पनि हाम्रो कम्प्युटरमा इनेबल हुन्छ। साथै यसरी हामी कम्प्युटरमा मिसिङ ड्राइभरहरु इन्स्टल गर्न सक्छौं र यो ड्राइभर प्याक सोलुसनले तपाईको कम्प्युटरको इन्फर्मेसनहरु पनि दिइरहन्छ। जस्तै यो कुन कम्प्युटर हो, मेरो कम्प्युटरको यहाँ मोडल देखाइरहेछ डेल इन्स्पाइरन 3421 र यसमा i3 प्रोसेसर रहेको छ 1.8 गिगाहर्ज को अनि र्याम रहेको छ 5.9 GB, मतलब 6 GB को करिबमा 9 र्याम छ र हार्ड डिस्कको यहाँ तपाईले हेर्नुभयो ST 500 GB को हार्ड डिस्क छ मेरो। त्यसपछि मैले राखेको यसमा विन्डोज चाहिँ विन्डोज 10 प्रो 64 बिट जुन मैले हिजो राखे, वहाँ वन डे देखाइरहेको छ। हिजो मैले हाम्रो कम्प्युटरमा नयाँ विन्डोज राखेको थिए। त्यसपछि एन्टिभाइरस, यो कम्प्युटर इज नट प्रोटेक्टेड चाहिँ मैले एन्टिभाइरस चाहिँ इन्स्टल गरेको छैन, त्यही भएर यहाँ इन्स्टल एन्टिभाइरस चाहिँ देखाएको छैन। र यदि तपाईले कम्प्युटर रिपेयरिङलाई आफ्नो प्रोफेसन बनाउन चाहनुहुन्छ भने यो नब्बे नहुने प्रोग्राम मध्ये एउटा प्रोग्राम हो जुन तपाईलाई एकदमै युजफुल हुन्छ।
र यसलाई युज गरेर तपाईले कम्प्युटरमा मिस भएको लगभग सम्पूर्ण ड्राइभरहरू इन्स्टल गर्न सक्नुहुन्छ। साथै यो भिडियोमा तपाईलाई एकदमै काम लाग्ने एउटा महत्त्वपूर्ण इन्फर्मेसन दिने ट्राई गरेको थिएँ। यदि तपाईलाई यो भिडियो मन परेको छ भने लाइक गर्नुस् र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुस्। सब्स्क्राइब गरेपछि बेल आइकन पनि दबाउनु होला।